नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल सेना। प्यारा दर्शकहरू, स्थानीय तहको निर्वाचनका अन्तिम परिणामहरू सार्वजनिक भइरहेका छन्। अन्तिम मत परिणामहरू सार्वजनिक भइरहँदा यति बेला नेपाली कांग्रेसले अग्रता लिइरहेको छ। धेरै स्थानमा नेपाली कांग्रेस विजय भएको छ। दोस्रोमा नेकपा एमाले छ, त्यसैगरी तेस्रोमा माओवादी केन्द्र छ, चौथोमा जसपा जनता समाजवादी पार्टी रहेको छ, त्यसैगरी समाजवादी एकीकृत समाजवादीले 12 स्थानमा जित हासिल गरेको छ, त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले पनि 16 स्थानमा आफ्नो विजय यात्रा तय गरेका छन् र अन्य स्वतन्त्र उम्मेदवारहरू विजय भएका छन्। समग्रतामा स्थानीय तहको निर्वाचनमा गरिएको चुनावी गठबन्धन, चुनावी तालमेल र यसले लिएर आएको परिणाम र सँगसँगै प्रतिष्ठाका विषय बनेका 6वटा महानगर र 11वटा उपमहानगरमा जसरी स्वतन्त्र उम्मेदवारहरूले अग्रता लिइरहेका छन्, यसलाई समष्टिगत रूपमा चाहिँ विश्लेषण गर्दा समग्रमा स्थानीय तहको निर्वाचनमा मतदाताले अर्थात् जनताले कस्तो परिणाम दिँदैछन्, यो विषयमा आज म चर्चा गर्नेछु। मसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, डायनामिक पर्सन देवेश झा। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ। भोट खसाल्न जानुभयो? होइन, म यसपालि जान भ्याउनु भएन, तर अब्जर्भ त गरिराख्नु भएको छ। त्यो ठिकै छ। त्यो त 30 गते भन्दा अगाडिका दिनहरू र 30 गतेको दिन र 30 गते पछाडिका दिन समग्रतामा हेर्दाखेरि स्थानीय तहको निर्वाचनलाई, मत परिणामलाई विश्लेषण गर्दाखेरि यो निर्वाचन 74 भन्दा कतिको फरक छ? यस निर्वाचनको विश्लेषण अलि जटिल छ। किन जटिल छ भने जुन भाष्य अहिले निर्माण गरिँदैछ, कांग्रेसले सबभन्दा बढी सिट ल्याइयो, यो भाष्य अहिले निर्माण हुँदैछ। त्यो त गठबन्धनले सबभन्दा बढी सिट ल्याइयो भन्ने भाष्य निर्माण हुनुपर्ने हो। कांग्रेस जहाँ जहाँ चुनाव जितिरहेको छ त्यो सबै ठाउँ कांग्रेस आफ्नै भोटले जितिरहेको छैन। अथवा भरतपुरमा यदि रेणु दाहाल अहिले 3-4 हजार भोटले अगाडि छन् भने त्यो माओवादी मात्रको मतले अगाडि छैनन्। त्यसमा कांग्रेसको पनि भोट छ, माधव नेपालजीको नेकपा एकीकृतको पनि भोट सामेल छ। त्यसैले गठबन्धनले अगाडि सिट लिएको छ भन्ने कुराको भाष्य निर्माण हुनुपर्ने सट्टामा कांग्रेसले यति लिइरहेछ, माओवादीले यति लिइरहेछ जस्तो कुराहरू यसपालि आइरहेको छ, जुन नआउनु पर्ने थियो। तर एउटा कुरा सर, गठबन्धनका दलहरूले के भन्छन् भने स्थानीय तहको निर्वाचनमा 5 दलीय गठबन्धन चुनावी तालमेल भइरहँदाखेरि जसरी चुनावी तालमेल हुनुपर्ने हो, 209वटा 753 मध्ये 209वटा स्थानीय तह समग्रतामा हेर्दाखेरि 28% यो चुनावी तालमेल छ। बाँकी अरू पार्टीहरूकै आफ्नै हो भनेर भन्छन्, त्यो दाबी गर्छन्। त्यसमा त सत्यता छ नि? त्यो सही हो, तर पनि न त पार्टीको घोषणापत्रहरू कहीँ पनि प्रासङ्गिक भए। तपाईँले चर्चासम्म सुन्नु भएको छैन होला निर्वाचन अवधिभर। अथवा गठबन्धनको तर्फबाट एमाले माथि प्रतिगमनकारीको जुन आरोप लगाइएको थियो त्यो नै कहीँ बहसका मुद्दा भए। अथवा निर्वाचनभन्दा पहिले एमसीसीलाई जसरी भयावह विवादको विषय बनाइएको थियो त्यो पनि कतै चर्चाको विषय भएन। भन्नुको अर्थ के भने यस पटकको स्थानीय निर्वाचन जुन वास्तविक रूपमा स्थानीय निर्वाचन हुनुपर्ने थियो त्यही हुन गयो। दलहरूले यसलाई आफ्नो केन्द्रीकृत नियन्त्रणमा राख्ने प्रयास गरे पनि त्यो सम्भव भएन। जनताले त्यसलाई अस्वीकार गरिदिए। धेरै ठाउँमा गठबन्धनका आफ्नै दलभित्रबाटै नै बागी विद्रोही उम्मेदवारहरू भए, स्वतन्त्र भए र निर्वाचित भइरहेछ धमाधम, होइन? अन्य ठाउँहरूमा पनि केन्द्रीय नेतृत्वको वर्चस्व कायम रहन सकेन। स्थानीय मुद्दा, स्थानीय व्यक्ति, उम्मेदवारको प्रभाव, यी कुराहरू नै निर्णायक भए। भनेपछि त यो स्थानीय तहको निर्वाचनमा जसरी राजनीतिक दलहरूले यो मेरो पकड क्षेत्र थियो है, यो मेरो पकड क्षेत्र हो है, यो वडा मैले जित्छु है भनेर जुन किसिमको त्यो ढङ्गनी, त्यो दम्भ दलहरूमा थियो, अहिले जुन मत परिणाम, पछिल्ला मत परिणाममा शीर्षस्थ नेताहरूका वडा, शीर्षस्थ नेताहरूका गाउँ, शीर्षस्थ नेताहरूका पालिका, नगरपालिकामा शीर्षस्थ नेता नै पराजित भएको अवस्था। सही हो।
प्रधानमन्त्री देउवा आफ्नै वडामा पराजित हुनुभएको छ। बाबुराम भट्टराईजी पालुङटारमा पराजित हुनुभएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतकी श्रीमती आफ्नो नगरपालिकामा उपाध्यक्षमा गाउँपालिकामा पराजित हुनुभएको छ। उहाँको स्वकीय सचिव अध्यक्षमा पराजित भएका, राजेन्द्र महतोको क्षेत्रैमा उहाँको आफ्नो क्षेत्र त पराजित भएकै हो। अब त्यसपछि त्यति मात्रै होइन, सीके राउत एकदम बहुचर्चित मधेसका नयाँ राजनीतिक व्यक्तित्व, नयाँ पार्टी गठन गरेर आएको, उहाँ आफ्नै गाउँपालिका महदेवामा, सप्तरीको महदेवा उहाँको आफ्नो घर हो, त्यहाँ उनको पार्टी चौथो स्थानमा छ। एमालेकै कुरा गर्ने हो भने गोकर्ण बिष्टको त्यही स्थिति छ, गोकुल बास्कोटाको त्यही स्थिति छ, प्रदीप गेवालीको त्यही स्थिति छ, केपी ओलीको त्यही स्थिति छ। केपी ओलीको पनि दमकमा उनको पार्टीको स्थिति कमजोर छ, त्यति राम्रो भइरहेछ छैन। भक्तपुरमा त्यस्तै भयो वडामा। अब नेकपा एकीकृतको कुरा गर्ने हो भने रामकुमारी झाँक्रीको त्यही स्थिति छ, मन्त्री हुनुहुन्छ उहाँ। अर्थात् भन्नुपर्दा जुन कुरा मैले एकछिन अघि पनि राखेँ, केन्द्रीय नेतृत्वले जुन स्थानीय तहलाई आफ्नो नियन्त्रणमा आफूले गर्न खोजेको जस्तो प्रयास गरेको थियो, त्यसलाई अस्वीकार गरिएको छ। जनता सचेत भए, जनता सचेत त हुँदै गइरहेछन्, त्यो हुने नै हो। अब मिडिया यत्रो अगाडि आइसकेको छ, सोसल साइट्सहरू यति एक्टिभ छन्, फेरि वैदेशिक रोजगारीले पनि नेपाली युवालाई अत्यधिक एनलाइटमेन्टहरू दिएका छन्, धेरै उनको ज्ञानको स्तर बढेको छ, अनुभवको स्तर बढेको छ। त्यस कारणले आफ्नो राम्रा नराम्रा बुझ्न सक्ने क्षमता भएको छ। त्यति मात्रै होइन, एउटा कुरा जुन निर्वाचनलाई सबभन्दा बढी प्रभावित गर्छ, त्यो मनी एन्ड मसल होइन, त्यसको स्थिति पनि अब कस्तो छ भने त्यो पनि धेरै हदसम्म प्रभावशाली नरहने अवस्था देखिँदैछ पछिल्लो यो हेर्दाखेरि। पछिल्लो तर एउटा कुरा, राजनीतिक दलहरूले चुनावमा जानुभन्दा अगाडि घोषणापत्र, प्रतिबद्धता पत्रहरू लिएर जाने एउटा चलन छ राजनीतिक वृत्तमा। र पहिलाको जुन ट्रेन्ड थियो नि सर, जस्तै मैले तपाईँलाई गाली गरेँ, तपाईँका कमी कमजोरी औँल्याइदिएँ, म ठुलो भएँ होइन, तपाईँले मेरो कमी कमजोरी औँल्याइदिनु भयो, तपाईँ ठुलो हुनुभयो। र यसरी राजनीतिमा चुनाव चाहिँ लडिन्थ्यो। तर यो निर्वाचनमा त्यस्तोलाई चाहिँ भोट हालेको जनताले चाहिँ पत्याएको अवस्था देख्नुभयो? अब जुन तरिकाले युवा जमातहरूको सङ्ख्या बढ्दै गइरहेको छ र जो पछिल्लो निर्वाचनमा पहिलो पटक निर्वाचन मतदाता भएका थिए, त्यो यसपटक उम्मेदवार भएका छन्, निर्वाचित नै भइसकेका छन्। 21 वर्षीय युवाहरू गाउँपालिकाको प्रमुखमा निर्वाचित भएर, अध्यक्षमा निर्वाचित भएर आएका छन्। भन्नुको अर्थ के भने यो पुस्ता अब धेरै परम्परासँग आफूलाई बाँधेर राख्न खोजेको देखिँदैन। ठिक छ, परम्परालाई सम्मानित राख्ने, त्यसको सम्मान गर्ने, तर परम्पराका नाममा सती जान खोज्ने पुस्ता यो देखिएन। त यो पुस्ताको कस्तो देखियो भने यो अलिकति प्रोफेसनल, व्यावहारिक देखियो। आफ्ना मुद्दाहरू, आफ्ना इस्युजहरूलाई यसले स्थापित गर्न खोजेको देखियो। र अब राष्ट्रिय राजनीतिमा दिएका योगदानहरूको पेन्सनको अझै भुक्तानी गर्ने इच्छा नबोक्ने देखियो यो पुस्तामा, अहिलेको पुस्ता। ओके, अब एउटा अलिकता चर्चा गरौँ। जस्तै अघि भन्दैछौँ, तपाईँले भन्दै हुनुहुन्छ कि सत्ता गठबन्धनबाट कङ्ग्रेसले लिड गर्यो, आफ्नो ठाउँमा छ। तर म अलिकता मधेसमा आउन चाहेँ। मध्य प्रदेशमा जुन किसिमको राजनीतिक माहौल थियो, त्यो माहौल अहिले चाहिँ यो स्थानीय तहमा त्यो देखिन सकिएन भनिन्छ नि। जस्तै लोकतान्त्रिक समाजवादी पार्टी, जसपाको त धेरै ठाउँमा केही गाउँपालिकाहरूमा पनि छ। तर लोसपा सँगसँगै मधेसमा राजनीति गरेको, मधेसी जनतालाई उत्पीडनमा परेका जनतालाई उत्थान गर्नका लागि लागेका जुन राजनीतिक दलहरू थिए, तिनीहरू अहिले अगाडि आउन सकेनन् नि। यो कारण के देख्नुहुन्छ तपाईँ? मेरो बुझाइ थोरै फरक छ। के छ?
यसमा अलिकति तथ्याङ्कको विश्लेषण सही ढङ्गले भइरहेको छैन। पहिलो कुरो हुन त मधेस केन्द्रित नेताहरू उहाँहरू हालाकि आजकल आफूलाई मधेस केन्द्रित भन्न रुचाउनुहुन्न, तथापि उहाँहरूको मतदान त त्यही, उनको भोट ब्याङ्क त त्यही छ, त्यहीबाट मत लिएर निर्वाचित भइरहनु भएको छ। आज पनि उहाँहरूको विगतको क्रियाकलापले गर्दा कहीँ न कहीँ असन्तुष्टिहरू त छ। त्यसमा पनि खास गरेर पार्टी एकीकरण, पार्टी विभाजन, फेरि मिल्ने फेरि फुट्ने इत्यादि कुराहरूले पनि उहाँहरूको जुन एउटा आदर भाव समाजमा थियो उहाँहरूप्रति अथवा सम्मान थियो त्यसलाई कहीँ न कहीँ नकारात्मक असर भएको छ। तथापि अलिकति यो विश्लेषण पुगेको जस्तो लाग्दैन मलाई। जसपा एकीकृत हुँदा तत्कालीन राजपा र सङ्घीय समाजवादी फोरम, फेरि सङ्घीय समाजवादी फोरमबाट त्यो सङ्घीय समाजवादी पार्टी बनिसकेको थियो सायद बाबुरामजी प्रवेश गरिसकेपछि, नयाँ शक्तिहरूसँग मिल्दाखेरि त्यो मिलेपछि, अनि त्यो दुवै पार्टी मिलेर त्यसपछि फेरि विभाजन हुँदा तत्कालीन राजपाका धेरै महत्त्वपूर्ण र जनाधार भएका व्यक्तित्वहरू जसपामै रहिरहे। जस्तो वर्तमान कृषि मन्त्री महेन्द्र राई यादव अथवा वर्तमान मध्य प्रदेशका समाज कल्याण मन्त्री नवल किशोर शाह, सांसदहरू राजकिशोर यादव, मृगेन्द्र कुमार सिंह यादव, मनिष सुमन मधेसका एउटा प्रभावशाली नेता हुनुहुन्छ, अथवा तपाईँको यस्ता महत्त्वपूर्ण व्यक्तिहरू, जनाधार भएका व्यक्तिहरू जो राजपामा थिए त्यो लोसपामै कायम रहे, जसपामै कायम रहे, मतलब उपेन्द्रजीकै पार्टीमा कायम रहे। त्यस हिसाबले तपाईँले विश्लेषण गर्ने हो भने राजपा र फोरम यो दुईटालाई पछिल्लो निर्वाचनमा फोरमलाई 26वटा स्थानीय तह प्राप्त भएको थियो, राजपालाई 25वटा प्राप्त भएको थियो। राजपाको करिब 40% भन्दा बढी पोलिटिकल फिगर्सहरू, महत्त्वपूर्ण व्यक्तिहरू जसपामा गइसकेका छन्। तथापि राजपाले करिब 14-15वटा सिटको हाराहारीमा 15-16वटामा विजित र अग्रतालाई मिलाएर 15-16को आइरहेछ। मलाई लाग्छ मध्य प्रदेशमा 12-13वटा सिट लिन्छ नै। यो धेरै ठुलो क्षति भएको जस्तो मलाई लाग्दैन। उसको धेरै आफ्नै मान्छेहरू उता गएको अवस्था छ, नम्बर 1। उता जसपाको हेर्ने हो भने उसले पहाडमा केही सिट ल्याएको देखिन्छ साङ्केतिक रूपमा, त्यो पनि जनजाति इलाकामा अलिअलि ल्याएको छ। मलाई लाग्छ अशोक राय र राजेन्द्र श्रेष्ठ, त्यसमा राजेन्द्र श्रेष्ठजी अहिले मन्त्री पनि हुनुहुन्छ, त्यसको पनि थोर बहुत प्रभाव परेको होला। बाबुरामजीले खासै चमत्कार त देखाउन सक्नु भएन, कम्पिटिसनमै बस्न पर्ने स्थिति भयो। उपेन्द्रजीको भोट ब्याङ्कको हिसाब गर्ने हो भने उहाँको आफ्नै छोरा विराटनगर महानगरपालिकामा धेरै पछि छ। त जसपालाई अपेक्षित रूपमा लाभ भएको जस्तो मलाई लाग्दैन, जसरी बाहिर चर्चा गरिएको छ। फेरि एउटा कुरा अरू के बुझ्नुपर्ने हुन्छ भने हामी यो जितेका उम्मेदवारहरूको सङ्ख्या गनेर विश्लेषण गर्न लागेका छौँ। मतको त अहिले डाटा नै कलेक्सन भइसकेको छैन। त्यो भोटको पर्सेन्टेज देखेपछि थाहा हुन्छ, किनभने उम्मेदवारहरूको निर्वाचनको हिसाबले हेर्ने हो भने यस्तो स्थानीय तहहरू निर्वाचित भएका छन् जहाँ एउटा पार्टीको मेयर जितेको छ र बहुमत वडा अध्यक्ष अर्को पार्टीको जितेको छ। यसलाई कसरी लिने? ओके, अब मेयर त जितेको छ, तर काठमाडौँमा ठिक छ स्वतन्त्र उम्मेदवार, म आउँछु त्यहाँ त आउँछु सर, म त्यता जान चाहन्न। काठमाडौँमा स्वतन्त्र उम्मेदवार छ, त्यसको तुलना त्यसरी हुन सक्दैन। जुन ठाउँमा पार्टीगत रूपमै प्रतिस्पर्धा भएको थियो, जस्तो मेरो आफ्नै हनुमान नगर कङ्काली नगरपालिकाको म कुरा गरौँ भने त्यहाँ मेयरमा जनमत पार्टी विजय भएको छ, तर बहुसङ्ख्यक वडामा जसपाको बहुमत छ। 14वटा वडा छ, जस 14वटामा सम्भवतः 8 या 9वटा वडामा जसपाले लिएको छ। 8-9वटा जसपा जितेको वडा भएको नगरपालिकामा जनमत पार्टीको मेयर जितिरहेछ, सीके राउतको पार्टी जितेको छ। यसलाई मैले सुरुमै राखेको थिएँ, विश्लेषण अलि जटिल छ। यो सोझै विश्लेषण गर्न सक्ने स्थिति अहिले छैन जबसम्म समग्र मत परिणाम निस्केर आउँदैन।
यो हामी खालि मेयरहरू या प्रमुख अध्यक्षहरूलाई क्याल्कुलेट गरेर अहिले जुन आकलन गरिरहेको छौँ, मलाई लाग्छ तथ्याङ्कगत रूपमा त्यसले सही मार्गचित्र हाम्रो अगाडि दिँदैन। भनेपछि राइट पर्सन, राइट प्लेस र मतदाताको सही सिलेक्सन, राइट सिलेक्सन भएको छ यो निर्वाचनमा भन्दा हुन्छ? हो, त्यो धेरै हदसम्म भएको छ। अब 100% दावा किन गर्न सकिँदैन भने भोलि ती यो विजेताहरूले कस प्रकारका व्यवहार चरित्र प्रदर्शन गर्नेछन् त्यो हेर्न बाँकी नै छन्। अहिले त अलिकति इमोसनल इन्भाइरोमेन्ट छ, त्यो निर्वाचनमा हुन्छ पनि, अनि विजेता पनि पराजित पनि मतदाता पनि सबै अलिकति इमोसनली चार्ज हुन्छन्। त्यस वखत अलि आदर्शका कुरा बढी हुन्छन्। अहिले भएको त्यही छ, अहिले एकदम आदर्शका कुराहरू भइरहेछन्। अहिले तपाईँ कुनै पनि विजेतासँग सोध्नुहोस्, उसले एकदम आदर्शवादी कुरा गरिरहेको छ। तर अब भोलिका दिनमा उसलाई सहयोग गर्ने मतदाताहरू अथवा जुन फोर्सहरूले सहयोग गरेका छन्, फाइनान्सर्सहरू अनि डनहरू पनि धेरै ठाउँमा एक्टिभेट भए होला, त्यसको पनि सहयोग लिनु परेको हुनसक्छ। फेरि दलको आफ्नो नेतृत्वको निर्देशनहरू, ती सबै आएपछि के कस्तो प्रकारको परिस्थिति निर्माण हुन्छ त्यो त पछि थाहा हुन्छ। अहिले त आदर्श छ, आदर्श छ। अब यो निर्वाचनले पोलिटिकल सिनारियोमा चेन्ज ल्याउने सम्भावना देख्नुहुन्छ? त्यो पनि मत परिणाम आइसकेपछि यो कुराको दिशा अलिकति मार्गचित्र त्यसबारेमा त्यति बखत पर्दा खुल्नेछन्। किनभने मेरो बुझाइमा ओलीजीको पछिल्लो अन्तर्वार्तामा पनि मैले देखेँ उहाँले 2 दलीय व्यवस्थातर्फ जानुपर्छ भन्ने इसारा गर्नुभएको छ। अब उहाँको बुझाइ क्लियर देख्छु म, उहाँको कन्सेप्ट बडा क्लियर छ। उहाँले यो देशको राजनीतिमा जुन मूल रूपमा भनिन्छ कि वामपन्थी र प्रजातान्त्रिक दुईटा धार छ, उहाँले त्यो दुईटा धारको पोलराइजेसन खोज्नु भएको छ र त्यसमा वामपन्थी धार उहाँले एमालेको कब्जामा लिन खोज्नु भएको छ। अब यदि उहाँले साँच्चीकै त्यो दिशामा काम गर्ने हो भने उहाँले माधव नेपालजीले त यसै पटक तह लगाइसक्नुभयो। आउने दिनमा उहाँले प्रचण्डजीलाई पनि अथवा माओवादीलाई पनि तह लगाउने कोसिस गर्नुहुन्छ। किनभने कङ्ग्रेसलाई जतिसुकै जे गरे पनि त्यसको भोट ब्याङ्क सिफ्ट भएर एमालेलाई आउने छैन, त्यो बरु अन्य प्रजातान्त्रिक पार्टीहरूतिर सर्न सक्छ। एमालेलाई त प्राप्त हुने छैन, एमालेलाई त वामपन्थी भोट मात्रै प्राप्त हुने हो। त्यसैले जुन तरिकाले अहिले सोचिँदैछ कि वामपन्थी गठबन्धन फेरि भइहाल्छ अथवा ओलीजीलाई कम सिट आइरहेछ त्यसबाट उहाँ आत्तिएर अब फेरि हात मिलाउनुहुन्छ, मलाई लाग्छ यो मतदानको भोट पर्सेन्टेज आइसकेपछि मात्रै यो दिशामा काम हुन्छ। एमाले एभरेज 28% उसको भोट ब्याङ्क छ। अब माधव नेपालजी त्यहाँबाट निस्केपछि 3% को क्षतिको परिकल्पना उहाँहरूले गर्नुभएको थियो, एमाले नेतृत्वको क्याल्कुलेसन थियो। अब त्यस हिसाबमा 25% भन्दा यदि माथि भोट आउँछ, 26% भोट आयो भने एमालेलाई त पोजिटिभ भएको क्याल्कुलेसन हुन्छ। पोजिटिभ भइरहेको अवस्थामा किन बेकारको अनावश्यक बोझ लिनु पर्यो? किन अब कसैसँग सेयर गर्दा फेरि त्यसलाई त दिनुपर्ने हुन्छ नि। आफ्नै नेताहरूलाई, आफ्नै कार्यकर्ताहरूलाई माइनस गरेर माओवादीलाई सेयर दिनुपर्ने हुन्छ, किन दिनु पर्यो? त्यो कोर्समा जाने सम्भावना पनि छ, छैन पनि। त्यो मत परिणाम आइसकेपछि त्यसले भोट पर्सेन्टलाई कति डाइभर्ट गरेको छ। किनभने अब जस्तो कङ्ग्रेसको एभरेज 33 छ, एमालेको एभरेज 28 छ, यसपालि माधवजी निस्केपछि 25 मान्नु, माओवादीको 14-15 को हाराहारीमा छ र मधेस केन्द्री दुवै दलको 11% को छ भोट ब्याङ्क। ओके, अब यो भोट ब्याङ्क यदि सिफ्ट हुन्छ भने त्यति बेला त्यो कुराहरू आउनेछन्। ओके, अलिकता राजनीतिक दलहरूले जुन किसिमले आफ्नो प्रचार प्रसार अभियानलाई जारी राखे 30 भन्दा अगाडिको कुरा गर्दैछु, त्यो प्रचार प्रसारमा बोलेका कुरा र मतदाताले अभिव्यक्त गरेको अभिमतको कुरालाई अलिकता मूल्याङ्कन गरौँ न। त्यसमा चाहिँ के पाउनुभयो? केन्द्रीय नेतृत्वले जुन तरिकाले यो स्थानीय निर्वाचनमाथि हावी हुन खोजेको थियो त्यसलाई अस्वीकार गरिदिएको छ। त्यो कुनै विषय नै रहेन, त्यसलाई पूर्णतः खारिज गरिएको छ। अब धनगढीमा स्वयं प्रधानमन्त्री पत्नी आरजू देउवाले गएर प्रचार गर्नुभएको छ, त्यहाँ स्वतन्त्र उम्मेदवार जित्ने क्रममा हुनुहुन्छ। ठिक छ।
अब धरानको स्थिति त्यही छ, जनकपुरको त्यही भयो, विराटनगरमा पनि स्थिति लगभग गठबन्धनको लागि त्यति राम्रो कङ्ग्रेस आइरहेछ त्यहाँ, तर गठबन्धनको प्रमुख उम्मेदवार त उपेन्द्रजीको छोरा थियो, महत्त्वपूर्ण उम्मेदवार, उपमेयरमै भए पनि उपेन्द्रजीको छोराको हैसियत भएको कारणले उसको बढी ध्यान केन्द्रित थियो सबैको उसमाथि, उसको स्थिति कमजोर छ। अर्थात् गठबन्धनको नाममा मत प्राप्त गर्ने अवस्था भएन, काङ्ग्रेस एमालेको नाममा भोट गयो। काङ्ग्रेस एमालेको त परम्परागत भोट ब्याङ्क छ, त्यो त्यसैमा गयो। फेरि प्राय सबै पार्टीका नेताहरूले स्वीकार गरेकै कुरा म देखिरहेको छु कि उम्मेदवारी तय गर्ने बेलामा कमी कमजोरीहरू हुन गयो। अर्थात् स्थानीय निर्वाचनकै रूपमा स्वीकार गरिएको भए अझ बढी राम्रो गर्न सकिन्थ्यो भन्ने कुरा अब त हरेक दलहरूले स्वीकारेको अवस्था छ, लगभग स्वीकार गरिरहेछ। यो वास्तवमा स्थानीय निर्वाचन थियो, यसमा स्थानीय मुद्दाहरूलाई प्राथमिकता दिनुपर्ने थियो। नेताहरूले बुझेनन्, जनताले बुझे। अब नेता बुझ्दैनन् भने जनता त जहिले पनि बढी हुन्छ, जनता जहिले पनि अगाडि हुन्छ। विश्वमा भएका सबै आन्दोलनहरूले सत्तालाई परिवर्तन गर्नुको कारण के हो भने नेताहरू आफ्नो ठाउँमा बसिरहने गर्छन्, जनता अगाडि गइसकेका हुन्छ। हेर्दाखेरि जनताले सपोर्ट गरे जस्तो, तर अभिमतमा चाहिँ काया पलट गरिदिने है। जनता कति पावरफुल! जनता त जहिले पनि निर्णायक हो नि। जनता भनेको जनार्दन हो, ईश्वर हो, भगवान हो। त्यो देखाइदियो अहिले जनताले। त्यो जहिले पनि हो, त्यो त निर्णायक शक्ति उसको साथमा छ। अब सबैको महत्त्वपूर्ण र तपाईँ अलिकता ज्ञाता भएको नाताले मैले यो प्रश्न गर्दैछु। म काठमाडौँ महानगरलाई विगतदेखि हेर्दै आउँदाखेरि र अहिलेको स्थानीय तहको निर्वाचनलाई हेर्दाखेरि र अहिलेको मतगणनाको परिणामहरूलाई हेर्दाखेरि स्वतन्त्र उम्मेदवार बालेन शाहले जसरी लिड गरिरहेका छन्, प्रतिद्वन्द्वीहरू जस्तो भीमकाय भए पनि जसरी लिड गरिरहेका छन्, यसलाई कसरी बुझौँ सर? अब यो आम जनताको भाषामा बुझ्ने हो भने आक्रोशको अभिव्यक्ति बुझे हुन्छ। आक्रोशको प्रति आक्रोश दलका नेताहरूको हुकुमी शासनप्रति। नेपाली जनताले जहिले पनि हुकुमी शासनलाई अस्वीकार गरेको छ। त्यो चाहे राणाहरूको होस्, त्यो चाहे पञ्चायतकालको होस्, त्यो प्रजातान्त्रिक कालको होस्, अथवा जुनसुकै कालखण्डको होस्, को व्यक्ति शासनमा बसेको छ त्यो भन्दा पनि शासकीय व्यवहार अथवा शासनबाट गरिने हुकुमीपनलाई नेपाली जनताले सधैँ अस्वीकार गर्दै आएको छ। जनतालाई सहजकर्ता चाहिन्छ, शासक चाहिएको छैन। यसपटकको निर्वाचन मार्फत विशेष गरेर तपाईँले काठमाडौँको चर्चा गर्नुभयो। काठमाडौँको त स्वभाव नै विद्रोही चरित्रको छ। राणा शासनको विरुद्ध बिगुल फुक्ने काठमाडौँ नै हो, यहीँबाट शहीद भए। तपाईँको पञ्चायतको विरुद्ध बिगुल फुक्ने ठाउँ यही हो, यही आन्दोलनहरू भए, पञ्चायत व्यवस्था ढालियो। तत्कालीन राजा ज्ञानेन्द्रको विरुद्ध पनि आन्दोलन यहीँ भयो। माओवादीले सारा देशमा जनयुद्ध गरेर सबै ठाउँमा प्रायः सत्तालाई चुनौती दिइसकेको अवस्था हुँदै पनि जबसम्म काठमाडौँको आन्दोलनमा उसले आफ्नो सहभागिता जनाएन, काठमाडौँको जनआन्दोलनलाई उसले सघाएन, तबसम्म उसको काउन्ट हुन सकेन, उसको उपस्थिति दर्ज भएन। एउटा त्रास रह्यो उसको प्रति, उसको बारेमा, माओवादीको बारेमा एउटा त्रासको मनोविज्ञान त्यति बेला थियो। तर जुन प्रकारको सामाजिक स्वीकृति उसले प्राप्त गर्यो त्यो काठमाडौँकै आन्दोलनले दिएको हो। त काठमाडौँको आन्दोलनकारी चरित्रको पछाडि काठमाडौँको बसोबास महत्त्वपूर्ण छ। ओके, काठमाडौँ एउटा राजधानी मात्रै होइन, प्रमुख रोजगारको गन्तव्य पनि हो। त्यसैले देशभरका युवाहरू काठमाडौँ आइरहेछन् रोजगारीको तलासमा। रोजगार अब कि त यहीँ रोजगारी पाउने, नभए यहाँबाट कतै विदेश जानु, रोजगारमा जान सक्ने। त स्वाभाविक रूपमा यहाँ 40 नकटेकाको प्रतिशत जहिले पनि बढी हुने गर्छ। पछिल्लो स्थानीय निर्वाचनमा पनि विवेकशील र साझा पार्टी, दुईटा पार्टीले त्यति बेला आफ्नो उम्मेदवारी दिएको थिए र त्यसलाई विद्रोही मत प्राप्त भएको थियो। करिब 40,000 को हाराहारीमा थियो त्यो दुवैको मतलाई जोड्दा, हैन? त्यो 42,000 को हाराहारी, त्यही 40-42,000 थियो।
अनि त्यसलाई तपाईँ तत्कालीन युवा पुस्ताले नक गरेको, ढोका ढकढकाएको बुझ्नु पर्दछ। त्यतिखेरै युवाले आफ्नो आवाज सुनाउने कोसिस गरेको थियो, तर सुनिएन। नसुनिएपछि यसपालि जोरदार गर्जन साथ हामी सुनिरहेछौँ त्यही आवाज। त्यतिखेर जो युवा 40 नकटेका युवा थिए, त्यसमा यो 5 वर्षमा झन् 25-30% थप भयो। अनि त्यो थपिएको जनमत सहित त्यो युवा उद्घोष अहिले नगाडाको धमाका जस्तो हामी त्यसको गर्जन सुन्दैछौँ। त्यही हो। यो गर्जनको चुनौती के देख्नुहुन्छ यदि विजय भइहालेमा? अब मैले एकजना एमाले नेताको हिजो नै अन्तर्वार्ता सुनिरहेको थिएँ। उहाँले अब कामै गर्न सक्छ कि सक्दैन जस्तो कुराहरू गर्नुभयो। हेर्नुहोस्, यो संसद होइन, यो नगरपालिका महानगरपालिका हो। यहाँ मेयर कार्यकारी प्रमुख हुन्छ र उसले संसदको जस्तो सरकार कायम राख्न बहुमत देखाइरहनु पर्ने स्थिति हुँदैन। त्यो वडा अध्यक्षहरूको बहुमत उसँग छ कि छैन भन्ने कुराको कुनै अर्थ छैन। जस्तो ललितपुरमा चिरीबाबु महर्जनलाई बहुमत थिएन, तर उहाँ सफलतापूर्वक काम गर्नुभयो। आखिर महानगरपालिकाको जुन सभा हुन्छ, नगर सभा, त्यसले योजना पारित गर्ने हो। अब मान्नुहोस् भोलि बालेन शाह जितेर आउँछ होइन, उसले आफ्नो कार्यक्रम योजना प्रस्तुत गर्छ र नगरसभामा भइरहेको बहसलाई उसले लाइभ टेलिकास्ट गरिदियो भने के गर्ने? त्यो नगर त भन्न मिल्दैन। नगरसभाको बैठकलाई आजकल त अब भारतीय संसदको बैठक लाइभ टेलिकास्ट हुन्छ होइन। जनप्रतिनिधिहरूको बैठक त लाइभ टेलिकास्ट गर्ने माग उठ्दैछ। उसले त ट्रान्सपेरेन्सीको नाममा त्यो गरेरै देखाइदिन सक्छ। फेरि त्यो टेक्निकल व्यक्ति हो र उसको अन्तर्वार्तामा पनि मैले देखेको थिएँ, सुनेको थिएँ कि यो पद नै टेक्निकल पोस्ट भएकोले टेक्निकली काम गर्नुपर्छ भन्ने, यो राजनीति गर्ने पद नै होइन भनिसकेको छ। भोलि तपाईँकै फ्लोरमा आएर बालेन शाहले आफ्नो कार्यक्रम प्रस्तुत गरेर त्यही युवा मतदाता जो आज उसको साथमा छ त्यसलाई अब मलाई काम गर्न दिइरहेको छैन, तपाईँहरू महानगरपालिका आउनुहोस् भनिदियो भने के होला? कतिवटा दलका वडा अध्यक्षहरूले त्यसलाई थाम्न सक्नेछन्? के भनेर थाम्ने? तर एउटा कुरा सर, मैले तपाईँले भनेको कुरामा म अलिकति गम्भीर भएँ कि तपाईँले भने जस्तो चर्चा चाहिँ बाहिर छ, उसँग केही पनि छैन। एउटा स्वतन्त्र रूपबाट प्रमुख जितेर अरू पार्टीका त त्यहाँ वडा अध्यक्षहरू सदस्यहरू छन्, भोलि नगरसभा होला, नगरसभाबाट त उसले त काम गर्नै सक्दैन, काम गर्नै दिँदैनन्। त्यसो हुँदाखेरि चाहिँ बालेनले जिते पनि त्यस्तो केही असर चाहिँ गर्दैन भन्ने कुरा पनि बाहिर आउँछ। तपाईँले ठ्याक्कै त्यसमा जोड दिनुभयो कि त्यो सम्भावना हुन्छ। तपाईँले भने जस्तो लाइभ टेलिकास्ट गरिदियो भने त अहिले पछिल्लो समयमा भन्छन् कि त्यो नायक फिल्म, त्यो अनिल कपुरको फिल्ममा, नायक फिल्ममा अनिल कपुर चाहिँ एक्लै चाहिँ एक दिनको लागि नेतृत्व सम्हाल्दै गर्दाको जुन दृश्य देखिन्थ्यो, अहिले त्यो बालेनमा पनि त्यस्तो खालको देखियो भनेर भन्छन् कि साँच्चैकै बालेनमा त्यो क्षमता तपाईँ देख्नुहुन्छ? मैले तपाईँलाई तपाईँको सुरुको प्रश्नमा आम जनताको भोइसमा यो आक्रोशको अभिव्यक्ति भनेको थिएँ, तर यही कुरालाई अलिकति आध्यात्मिक रूपले यदि विश्लेषण गरौँ भने यो प्राकृतिक निर्णय भन्छु म यसलाई। कसरी? बाबुराम भट्टराई प्रधानमन्त्री हुनुभएको थियो, तपाईँको स्मरणमा होला। त्यतिखेर उहाँसँग कुनै पार्टीमा उहाँको धेरै प्रभाव बढेको थियो अथवा संसदमा उहाँको बहुमत पुगेको थियो जस्ता कुराहरू केही पनि थिएन। यस्तै जनमत उनको फेभरमा भएको थियो। आम जनताको बोलीमा बाबुराम प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री भयो भने चमत्कार हुन्छ भन्ने कुराहरू आएको थियो। तपाईँलाई स्मरण दिलाउन चाहन्छु म। र परिस्थिति यस्तो भयो कि प्रचण्डले बाध्य भएर बाबुरामलाई प्रधानमन्त्री बनाउनु पर्ने भयो, खुसीले बनाएको होइन। कारण के थियो भने तत्कालीन अवस्थामा प्राकृतिक निर्णय काठमाडौँको सडकको जामलाई हटाउनु पर्ने, सडकका खोला नालालाई व्यवस्थित गर्नुपर्ने र यहाँको जनजीवनलाई सामान्य बनाउनु पर्ने प्राकृतिक निर्णय थियो। र त्यो निर्णयलाई मिट गर्नको लागि, त्यो निर्णयलाई सफल पार्नको लागि बाबुराम जस्तो आर्किटेक्टको आवश्यकता थियो, ल्याइयो होइन।
यो जनता जनार्दन मैले शब्द प्रयोग गरेको थिएँ। हामी तपाईँ यो मास जुन छ नि त्यसले कुनै सबैले कुनै कुरा यदि सोध्छ बोल्छ भने त्यही भगवानको आवाज हो, त्यही देव इच्छा हो। अहिले अब काठमाडौँको समस्या के हो? 3वटा। सबभन्दा पहिले ठुलो समस्या हो यहाँ फोहोरको व्यवस्थापन, दोस्रो ठुलो समस्या हो खानेपानी, र तेस्रो ठुलो समस्या हो पुरातात्विक सम्पदाको संरक्षण। यो 3वटा काम गर्नको लागि प्राकृतिक निर्णयको रूपमा बालेन शाह छ। साराका सारा जनमतको दिमागमा एकैचोटि बालेन शाहलाई नै समर्थन गर्नुपर्छ भन्ने कुरा कसरी आयो होला? जब निर्वाचनको क्रममा बालेन शाहलाई यसरी नै आउँछ भन्ने कल्पना कसैले पनि गरेको थिएन। इनफ्याक्ट मैले पनि गरेको थिएँ। मेरो पनि दिमागमा च्यालेन्जिङ होला बालेन शाह, त्योसम्म म थिएँ। च्यालेन्जिङ त पक्कै होला, युवाहरूले यसलाई बोकेको छ। तर फेरि मेरो मनमा एउटा शङ्का के विषयमा थियो भने कि अब जुन युवा जनमतले सपोर्ट दिइरहेछ, खास गरेर सोसल साइट्सको माध्यमबाट, तीमध्ये वास्तविक मतदाता कति छन्? त्यो फेरि अरू जिल्लाका यदि छन् भने त्यो त अरू ठाउँ गइहाल्ने छन्, काठमाडौँमा त रहने छैन। फेरि जनाक्रोशको कुरालाई यदि मात्र सीमित गर्ने हो, जनाक्रोश छ भने त जनाक्रोश काठमाडौँमा मात्रै छ, ललितपुर भक्तपुरमा छैन। आखिर त उपत्यकाभित्रै छन्, त्यहाँ त वही पुरानो दुईटै क्यान्डिडेट विजय भएका छन्। त्यहाँको जनाक्रोश के हो त? भएको के हो भने कुनै पनि व्यक्ति आफै आफ्नो कर्तव्य रोज्न उसले छुट पाउँछ। जस्तो तपाईँ एउटा पत्रकारिताको क्षेत्रलाई स्वीकार गरेर तपाईँ यहाँ बस्नु भएको छ, तपाईँ अहिले प्रश्नकर्ता हुनुहुन्छ, मसँग तपाईँ उत्तर लिइरहनु भएको छ। तपाईँ आफै उत्तर दिन थाल्नुभयो भने तपाईँले आफ्नै जबसँग धोका गर्नुभयो। त्यतिखेर फेरि ईश्वरी शक्ति तपाईँलाई साथमा रहँदैन। ओके। अब चिरीबाबु महर्जन र सुनिल प्रजापति भक्तपुरको यो दुईजनाले जे बाचा गरेका थिए त्यही गरे, त्यही पुरा गरे। काठमाडौँमा त्यो कुरा हुन सकेन। तपाईँ बागमतीको खोलाको किनारमा जुन करिडोर छ त्यसमा तपाईँ एकचोटि वाक गरेर हेर्नुहोस्, ललितपुरतर्फको तपाईँ डेभलपमेन्ट हेर्नुहोस्, काठमाडौँतर्फको तपाईँ उदासीनता हेर्नुहोस्, तपाईँ फरक देख्न सक्नुहुन्छ। पुल क्रस गर्ने बित्तिकै डिफ्रेन्स छ। हो, त त्यसैले ईश्वरीय शक्ति चिरीबाबु महर्जन र भक्तपुरको मेयरसँग यथावत कायम रह्यो, काठमाडौँमा रहन सकेन। अब यो ईश्वरीय इच्छाको अनुसार यत्रो ठुलो जनमानसमा सबैले त्यसैलाई किन रुचाए? अब अहिले के छ भने अहिले त अब विनर्स ह्याज मेनी फादर्स भन्छ, सक्सेसफुल ह्याज मेनी फादर्स, अनसक्सेसफुल बिकम अर्फेन। पर्फेक्ट। जो असफल हुन्छ त्यो अनाथ भइहाल्छ। विजेताको त सबै जन्मदाता हुन्छन्। अब अहिले त कतिजना स्क्रिनमा आएर लौरोमै भोट दिएको भनिरहेछन् होइन। दिए नदिए त्यो फरक कुरा हो, त्यससँग खासै सरोकार राख्नु न। म विशेष रूपमा के छ भने यो जनताको इच्छा जनमतको निर्णय हो। जनमतको निर्णय भनेको ईश्वरीय निर्णय हुन्छ, देव इच्छा हुन्छ। त्यसको विपरीतमा गयो भने फेरि त्यो ईश्वरीय इच्छाको विपरीतमा जाने हुन्छ र त्यो फेरि विपरीतमा जानेहरू दण्डित हुनेछन्। ओके। अब यहाँनिर यसैमा बालेन शाहसँगैको प्रसङ्गमा मैले जोड्न चाहेँ, मधेसबाट प्रतिनिधित्व गर्ने भनेर बालेन शाहलाई अहिले चाहिँ भनिन्छ र मधेसका नेताले केन्द्रले हामीलाई हेरेन, हामीलाई उपेक्षा गर्यो भनिरहेका बेला बालेन शाहको उम्मेदवारी र बालेन शाहको यो मत परिणामको नतिजाले हेर्दाखेरि त्यो त छैन रहेछ है, त्यो विभेद त छैन रहेछ सर। त्यो विभेद र बालेन शाहको यो मत परिणामलाई जोड्न मिल्दैन। ओके। किनभने बालेन शाहलाई मधेसको प्रतिनिधित्व गराएर मतदानै गरिए छैन, मधेसको प्रतिनिधित्वको नाममा मतदान भएको छैन बालेन शाहलाई। मेरो बुझाइमा त धेरैलाई बालेन शाह मधेसी हो भन्ने नै थाहा थिएन। त्यसैले मधेसी मुद्दा अथवा मधेसले उठाएको विषय र बालेन शाहको प्रति जुन समर्थन छ त्यसको कुनै सरोकार छैन। यो बिल्कुल गलत भाष्य हो। इभन मैले मधेसका पनि केही बुद्धिजीवीहरूले मधेसका सपुत इत्यादि लेखेको मैले देखेँ, यो बिल्कुल गलत हो। यो मधेसको सपुतको हैसियतमा त्यहाँ पुगेकै छैन। उसले आफ्नो एबिलिटी, आफ्नो एउटा सहजता
उसले जनता अहिलेको वर्तमान युवाले खोजेको जुन नेतृत्व छ त्यसलाई उसले प्रतिनिधित्व गरे। उसले नमस्कार गरेर मात्र गरिरहेको छैन, उसले हात मिलाइरहेछ। हातेमालो गर्नुको अर्थ के हो भने समानता। नमस्कार गर्नुको अर्थ अलिकति कता कता त्यो आदरभाव त हुन्छ, तर त्यसमा अलिक ग्यापिङ डिस्टेन्स हुन्छ। अहिलेको युवाले ग्यापिङ खोजेको छैन, त्यो हातेमालो खोजेको छ। बालेन शाहले त्यो डेलिभर गरिरहेको छ। तर एउटा पनि चर्चा आउँछ कि सर, जस्तै बालेन शाह 32 वर्षको युवा कुनै पनि ब्याक सपोर्ट बिना भनेर भनिन्छ कि केही सपोर्ट बिना यहाँसम्म यो खालको क्याम्पेनिङ हुन सक्छ र भन्ने प्रश्न पनि आउँछ। तपाईँलाई के लाग्छ, के देख्नुहुन्छ? होइन, यसबारेमा मैले भर्खर एक ठाउँमा अन्तर्वार्ता दिँदा मैले उनको पछाडि एउटा ठुलै समूह हुनुपर्छ भन्ने कुरा मैले राखेँ, तर त्यसलाई त्यो चाहिँ मिसइन्टरप्रिटेसन हुन गयो। ठुलो समूह भन्न बित्तिकै यहाँ विदेशीलाई देख्छन् मान्छेले। त्यहाँ ठुलो समूह भन्यो भने ओहो ठुलो समूह छ भने कुनै विदेशी शक्ति छ, त्यो सब केही पनि होइन। ठुलो समूह भन्नाले युवाहरूको ठुलो समूह उसको पछाडि ब्याकिङमा थियो र युवाहरूले आफ्नै तरिकाले क्याम्पेन गरे। जस्तो सोसल साइट मार्फत जुन आजकल क्याम्पेनिङको सिस्टम छ होइन, ग्रुप बनाएर क्याम्पेनिङ गरिदिने, यी तरिकाले क्याम्पेनिङ भएको छ बालेन शाहको। र मैले निवेदन गरेँ पहिले पनि, बालेन शाहले हाम्रा महामहिम राष्ट्रपति समक्ष 8 जना इन्जिनियरले नेपालको खानेपानी समस्या समाधानको लागि केही कार्ययोजना प्रस्तुत गर्ने क्रममा बालेन शाहले नै त्यो उभिएर राष्ट्रपतिलाई ब्रिफ गरेका थिए। अर्थात् बालेन शाहले त्यति बखत पनि काठमाडौँको खानेपानी समस्या समाधान गर्नको लागि कार्ययोजना तयार पारिसकेका थिए, जबकि उसलाई त्यसको जिम्मेवारी थिएन। के छ तपाईँको एङ्गल्सको एउटा थ्योरी छ। कम्युनिस्ट नेताहरूले मार्क्सको नाम लिन्छ, लेनिनको नाम लिन्छ, तर एङ्गल्सको खासै आउँदैन। एङ्गल्सको थ्योरी छ व्यक्तिले आफ्नो प्रतिभाको प्रदर्शन गरिरहनुपर्छ, प्रकृतिलाई आवश्यक परेको अवस्थामा त्यसलाई चयन गरिन्छ। बालेन शाह आफ्नो योग्यताको प्रदर्शन गरिरहेको थिए र जुन 3वटा काठमाडौँको मूल समस्याको बारेमा मैले चर्चा गरेँ र चौथो समस्या ट्राफिक, त्यसलाई पनि उसले इन्क्लुड गरेको छ। यो 4वटा समस्याको बारेमा उसले चर्चा गरिरहेको थियो आफ्नो सोसल साइट मार्फत अथवा उसलाई बोल्न दिएको ठाउँमा गएर। प्रकृतिले उसलाई चयन गर्यो, अवसर दिएको छ। अब इमान्दारीपूर्वक उसले त्यसलाई पुरा गर्नुपर्छ। विजय हुन्छन् भन्ने लाग्छ है? त्यो प्राकृतिक निर्णय हो, उसले प्रयास गरिरहनुपर्छ। उसले आफै प्रयास गर्नमा गडबड गर्यो भने त फेरि दण्ड पाउन सक्छ। उसले इमान्दारीपूर्वक प्रयास गर्यो भने, जस्तो काठमाडौँको सडक फराकिलो गर्ने क्रममा धेरै भवनहरू भत्काउनु पर्यो, धेरै बिल्डिङहरू तोडियो। त्यतिखेरको बाबुराम भट्टराईको सरकारले जुन सडकलाई फराकिलो गर्ने निर्णय गर्यो, धेरै भवनहरू भत्काइयो नि। भत्काउन तयार हुने छैनन् काठमाडौँवासी भन्ने कुरा आएको थियो, तर त्यस्तो त भएन, भत्कियो होइन। त्यो हुन्छ किनभने प्राकृतिक निर्णय थियो त्यो। तर प्राकृतिक निर्णय पछिको परिणाम फेरि फरक पनि हुने रहेछ नि त सर। त्यो परिणाम फरक किन भयो भने बाबुरामजीले जे योग्यता देखाउनु भएको थियो त्यो त मिट गर्नुभयो, तर त्यो मिट गर्ने क्रममा नयाँ एस्पिरेसन्स, नयाँ डिमान्डहरू जुन आइसकेको क्रिएट भएको थियो त्यसलाई एड्रेस गर्न सक्नु भएन। संविधान सभाबाट संविधान जारी गराउन सक्नु भएन। त्यसैको परिणाम हो त। त्यसो भए बालेन असफलता त मान्नु पर्छ। एउटा कुरा, विकासको उसले गर्छ भनेर जुन तपाईँले प्राकृतिक नियम भन्नुभयो नि, बाबुरामलाई पनि त्यही अनुसार दियो, अहिले बालेनलाई पनि मत परिणाम हेर्दाखेरि त्यही अनुसार दिएको हो कि भन्ने चाहिँ अन्तिम परिणाम त आइसकेको छैन, मतगणना अझै बाँकी छ। तर पनि उनैको चर्चा गर्दाखेरि भोलिका दिनमा बालेनलाई तपाईँले अघि भने जस्तो टेलिभिजन स्क्रिनमा लाइभ देखाइदियो भने त एउटा पाटो होला, तर काम गर्न त्यो चुनौती कठिनाइहरू आउँछ कि आउँदैन? आउँछ नि, त्यो त उसले फेस गर्न सक्नु पर्यो नि। योग्यताको परीक्षण त दिइरहनुपर्छ, नभए त बोलेर मात्रै योग्यता हुने हो भने 101 फिलोसफर छन् दुनियाँमा, 101 डाटा एनालिस्ट छन्, डाटा तयार गरेर दिन्छन्, नक्सा बनाएर दिन्छन्, तर त्यो इम्प्लिमेन्ट गर्न सक्नु पर्यो नि। अनि योग्यताको पहिचान हुन्छ, योग्यताको परीक्षण हुन्छ। योग्य भएर मात्रै पुग्दैन, योग्यता प्रमाणित गर्न सक्नुपर्छ र त्यो चुनौतीलाई फेस गरेर समस्या समाधान गर्न सक्नुपर्छ।
भनेपछि काठमाडौँको अभिमत भनेको प्राकृतिक अभिमत हो। काठमाडौँकोमा अहिले जुन अभिमत, अहिले जुन माहौल हामी देखिरहेछौँ, प्राकृतिक प्रेरणाबाट त्यो माहौल तयार भएको छ। दलहरूप्रति असन्तुष्टि भएर यो भएको होइन। त्यसो भए दलहरूप्रति असन्तुष्टि भएरै त एउटा स्वतन्त्रतर्फ प्राकृतिक अभिमत जानु परेको छ। नभए त दलहरू हुँदाहुँदै प्रकृतिले अरूलाई किन खोज्नु पर्थ्यो? तर काठमाडौँमा मात्रै स्वतन्त्र हो कि भनिरहँदाखेरि, जस्तै धरानको कुरा, धनगढीको कुरा, जनकपुरको, यो काठमाडौँभन्दा अलिक फरक छ कि यो पनि त्यो पनि यही काठमाडौँकै अवस्थाको हो, त्यो चित्रण गर्न मिल्छ? होइन, काठमाडौँ त केन्द्र हो होइन। अब स्वयं पशुपतिनाथ विराज भइबसेको ठाउँ हो, त स्वाभाविक रूपमा यसको इम्प्याक्ट धेरै ठुलो हुने भएकोले साङ्केतिक रूपमा प्राकृतिक निर्णय यहीँ गरिएको हो। अन्य ठाउँमा पनि नेतृत्वलाई, केन्द्रीय नेतृत्वलाई जथाभावी हस्तक्षेप नगर्नको लागि चेतावनी स्वरूप साङ्केतिक निर्णयहरू दिइएको छ। अन्य ठाउँहरूमा एकदमै पल्टाइदिने स्थिति त गरिएको छैन। यहाँ पनि काठमाडौँमै तपाईँले कुरा गर्ने हो भने काठमाडौँ भन्नाले उपत्यका नै हुन् मानिन्छ, पुरै उपत्यकालाई काठमाडौँ नै भन्छ। काठमाडौँ बाहिरबाट आउने कुनै पनि व्यक्तिले ललितपुर वा भक्तपुर वा कीर्तिपुर गइरहेको छु भन्दैन, उपत्यकामा छु भन्छ, काठमाडौँ नै गइरहेको छु भन्छ। फोनमा यहीँबाट सोध्यो भने काठमाडौँबाट बोल्दैछु भन्छ, भले यो ललितपुरमा बसेको होस् कि भक्तपुरमा होस् कि कीर्तिपुरमा होस्। त्यसैले काठमाडौँकै कुरा गर्ने हो भने त ललितपुर र भक्तपुरमा त त्यस्तो कुनै परिवर्तन भएको छैन। त यो के छ भने जहाँ जिम्मेवारी बोकेकाहरूले जिम्मेवारी पुरा गरेनन् त्यहाँ दण्डित पनि गरिएको छ, चेतावनी पनि दिइएको छ। अब यो चेतावनी अनुसार यी दलहरूले आफूलाई अपग्रेड गरे, आफूलाई सच्याए भने अवसर छ। होइन फेरि छल प्रपञ्च, फेरि विभिन्न प्रकारका पाल खोजेर त्यो आत्मरति गर्ने तथ्याङ्क उत्पादन गरेर आफैमा फेरि रमाएर बसे भने थुप्रै बालेन शाहहरू जन्मिन सक्नेछ। प्रदेश र सङ्घीय निर्वाचन नजिकै थुप्रै बालेन शाह हामी देख्नेछौँ त्यतिखेर। अब युवाहरूले गर्न सक्छु भन्ने त बुझिसके। एउटा जुन कन्सेप्ट थियो समाजमा कि युवाहरूले त राजनीतिलाई फोहोरी खेल मान्छन्, त्यो कन्सेप्ट त भङ्ग भएको छ। 21 वर्षे केटाहरू नेतृत्व गर्न आइपुगेका छन्। यो एउटा खुसीको कुरो हो, यो एउटा सकारात्मक सन्देश छ। जेनेरेसन के खोजिराखेको छ भन्ने कुरा त नेतृत्वले बुझ्नु पर्यो नि। एकदमै राजनीतिक नेतृत्वको कर्तव्य नै जनइच्छा अनुरूप आफूलाई व्यवस्थित गर्ने। त्यसो भए अब मलाई बताइदिनुहोस्, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, कसले जित्यो, कसले हार्यो, कसले जित्दैछ, को हार्दैछ? यो समग्र मत परिणाम नआउँदासम्म हामी यसबारेमा तथ्याङ्कगत रूपमा केही भन्न सक्दैनौँ। किनभने मैले पहिले पनि कुरा राखेको थिएँ, 33% कङ्ग्रेसको रेगुलर भोट छ, 28% एमालेको रेगुलर भोट छ, 14-15% रेगुलर भोट छ माओवादीको। माधवजी त यसपालि पहिलो पटक पार्टी गठन गरेर मैदानमा आउनु भएको छ, त्यसैले उहाँको त परीक्षण नै छ। त यो तीनवटा दलको त्यो जुन छ 33, 28 र 14-15, अब 28बाट 3% माइनस हुने आकलन एमाले नेतृत्वले आफै गरेको थियो। त्यसबाट पनि सिफ्ट यदि हुन्छ भोट यो सिट होइन, भोट सिफ्ट हुन्छ भने त्यतिखेर हामीले त्यो कुराले ध्यान दिनुपर्ने हुन्छ। तर कङ्ग्रेसभित्र चाहिँ 52 सालपछि चाहिँ कङ्ग्रेसलाई यहाँसम्म पुर्याउने र यो स्थानमा ल्याउनमा चाहिँ शेरबहादुर देउवा सफल भए राजनीतिक रूपमा भनेर भन्छन्, त्यसमा सत्यता छ? कङ्ग्रेसको त स्थायी भोट ब्याङ्क छ। अब पछिल्लो निर्वाचनमा कङ्ग्रेसले 36.5% भोट पाउँदा पनि संसदमा त सिटै छैन। अनि त्यसलाई कसरी लिने? भनेपछि स्थानीय तहको निर्वाचनलाई लिएर आधार मानेर भोलि सङ्घीय निर्वाचनलाई आकलन गर्न सक्ने अवस्था होइन। त्यसो भए होइन, त्यो गर्न सकिन्छ, तर त्यो भोट परिणाम आइसकेपछि यो नगरपालिकाको नेतृत्वलाई गनेर त्यो गर्नु मलाई लाग्छ त्यो पूर्ण सत्य हुँदैन, सही तथ्याङ्क हुने छैन। ओके, मत परिणाम आउनै छ। अन्तिममा सर मेरो प्रश्न, तपाईँले भन्नुभयो प्राकृतिक न्यायले खोज्छ, प्रकृतिले खोज्छ, त्यसपछि नेता जन्मिन्छ। स्वाभाविक प्रक्रिया देखिएको छ। दलहरूका लागि चुनौती छ पनि भनियो, दलहरूप्रतिको वितृष्णा पनि भनियो,
समग्रतामा हेर्दाखेरि स्थानीय तहको निर्वाचन र आउने जुन निर्वाचनहरू छन् त्यसलाई आधार मान्दाखेरि राजनीतिक दलहरूलाई, राजनीतिक दलको नेतृत्वलाई तपाईँको सुझाव के छ? राजनीतिक दलहरूले परिवारवाद, हुकुमी शासन, भ्रष्टाचार, अराजकता र समाजको जेन्युइन समस्या अर्थात् बेरोजगारी, कर प्रशासन लगायतका मुद्दाहरूलाई बिना पूर्वाग्रह, बिना छलछाम त्यसलाई सम्बोधन गर्नुपर्छ। अन्यथा यसरी नै जटिलता थपिँदै जानेछ, अराजकता बढ्दै जानेछ। ओके, धेरै धेरै धन्यवाद छ सर। धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक देवेश झा। समग्र स्थानीय तहको निर्वाचन, राजनीतिक दल, स्वतन्त्र उम्मेदवारहरूले दिएको अग्रता र यसले दिएको चुनौती, यस विषयमा रहेर म कुराकानी गरेको थिएँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।